Hi viewers, good afternoon. Well, aaja Saturday ho yaha Kathmandu ma. Ra aaja maile ke decide garechu hiju jun momo pasal ma gaera aaye restaurant ma tyo malai sarai nai ramro lagyo. Ra that is called Momo Factory. Naam sundakheri chai yesto lagyo momo ko matra utpadan huncha ki varieties of momo ko utpadan huncha ki भन्ने धेरै क्युरियोसिटी थियो. बट हिँड्दा हिँड्दा मेरो सास फुलिरहेछ. पछि एन्टर गरेँ र मलाई जे वातावरण साह्रै राम्रो लाग्यो र क्वाइट एक्सपिरियन्स सेफहरूले बनाउनु हुँदो रहेछ र मोमो पनि साह्रै डेलिसियस थियो. मैले बफ मोमो ट्राई गरेँ. आज मेरो इन्टेन्सन छ उहाँको स्पेसल केही चिज ट्राई गर्न र उहाँको भनाइ चाहिँ के थियो. उहाँले मोमोमा फ्याट हाल्नुहुन्न र विदाउट फ्याट मोमो. इट मिन्स द्याट उहाँले कुनै घिउहरू र कुनै यु नो आर्टिफिसियल फ्याट्सको प्रयोग गर्नुहुन्न. सो यस्टरडे म चाहन्थेँ, आई वाज ट्राइङ टु यु नो मेक भिडियो, बट एज सुन एज आई रियलाइज टुमोरो विल बी स्याटरडे, देन यो चाहिँ मैले स्याटरडेको लागि राखेँ. त्यसैले आज स्याटरडे भएको हुनाले र प्लस उहाँ मैले के सुनेको थिएँ, आज स्याटरडेको दिनमा साह्रै फ्यामिलीहरू आउँछन्, धेरै आउँछन् फ्यामिलीहरू, र फ्यामिलीहरू डिफ्रेन्ट डिफ्रेन्ट फ्यामिलीको बिचमा बसेर भनौँ न त्यसको इन्जोय गर्दै आज स्याटरडे मोमो फ्याक्ट्रीमा गएर मोमो खानुको मजा लिन चाहन्छु. अनि त्यस्तै हो र डोन्ट फोरगेट टु सब्सक्राइब एन्ड सब्सक्राइब माई च्यानल एन्ड डोन्ट फोरगेट टु क्लिक द बेल आइकन एज वेल इफ यु लाइक माई भिडियो. ओके, इफ यु डोन्ट लाइक नो प्रब्लम, बिकज आई एम नट भेरी एक्सपिरियन्स युट्युबर ओर इट्स जस्ट माई ट्रायल यु नो. वेयर एभर आई गो जान्छु केही न केही सिन लिने अथवा राम्रो फोटो खिच्ने बानीले गर्दाखेरि यस्तो भइहाल्यो साथी हो, बुझ्नुहोस् बाँकी कुरो. आइ एम भेरी टायर्ड बिकज त्यहाँदेखि यहाँ आउँदा सास फुलिरहेछ. क्यासुलेटर यता म मोमो फ्याक्ट्रीमा आइपुगेको छु. यो जुन छ मोमो फ्याक्ट्रीको हो यो बोर्ड, र यो बोर्ड म सिधा देखाउन चाहन्छु. यो बौद्धमा लोकेटेड छ, बौद्ध ठ्याक्कै सनराइज ब्याङ्कको अपोजिटमा. यहाँ दिस इज द मोमो फ्याक्ट्री द्याट आई वाज टकिङ अबाउट. यही मोमो फ्याक्ट्री छ जसको विषयमा मैले भनिराखेको थियो घरबाट निस्किँदा. अनि यहाँ अहिले अब भित्र गएर चाहिँ म हेर्न चाहन्छु आज के छ हालखबर, किनभने हिजो दिन थियो, हिजो म इभिनिङमा आएको थियो र साह्रै रमाइलो पनि थियो र यहीँबाट हामी जान्छौँ. र यहाँ यो सँगसँगै हाम्रो के छ, इट्स जस्ट वान फ्यासनको पसल पनि छ. यसको प्राइसेसहरू यहाँ प्राइस ब्याङ्कको ठ्याक्कै अपोजिटमा यो मोमो फ्याक्ट्री लोकेटेड छ. म चाहिँ अब यहाँ भित्र गइरहेको छु. यो एन्ट्रेन्स हो र एन्ट्रेन्समा यहाँ जाँदा एन्ट्रेन्स, दिस इज दि एन्ट्रेन्स. र मलाई लाग्छ धेरै मान्छेहरू छन् आज, जस्तो कि उहाँले भन्नुभएको थियो हिजो यो आज छैन रहेछ हो. आई थिङ्क मैले ठिक टाइममा एन्ट्री गरेँ, मैले पाएँ एन्ट्री स्पेस. सन्चै हुनुहुन्छ भाइ? हस् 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 यही हो जस्तो इन्भेन्सन मैले गरेँ. ए नमस्ते भाइ, यहाँ हाम्रो एकदमै हस्पिटालिटी, एकदम हाई क्वालिटी हस्पिटालिटी भएको बहिनी र यहाँ हजुर यहाँको मेजर सेफ होइन, सेफ फ्रम दुबई एक्चुली. सो हिजोको मोमो साह्रै मिठो परिवारले, आई वाज टेलिङ, एकदमै हाइजेनिक मोमोको कुरा गर्दाखेरि चाहिँ मोमो फ्याक्ट्रीमा आउनुहोस् है मेरो सबै साथी मित्र बन्धु. Okay.
I will also stick one sticky note here. And you have a kind of privacy, sir. Yeah, the privacy cabin, private cabin. Jadi, I am here. So, we are here. So, I am not sitting. I am not sitting. I am here. And you have a open inside. Check it by the body. So, it's really cool. Cool, sir. One of the environment. Kitchen is that side. Kitchen is side, sir. Till evening, yeah, cloudy hone wala cha ekdam hai. Because today is Saturday, off day, family day. I must tell you, it is a cool place to come. Damai maja aayo cha je yahi ya. Minus momo and I will show it closely. Closer. But okay, by next time, or there are also one like it could be tomorrow or soon, but soon. And yeah, hands, मैले चाहिँ इज बफ मोमो ट्राई गरे दिस वन किनभने स्टिम मोमो खानु मन पराउँछु प्रायः जस्तो र आज मैले चिकन अर्डर गरेको छु हजुर लेट्स ट्राई ओके हाई भ्युअर्स म किनभने मैले चिकन मोमो अर्डर गरेको छु सो म यसको बारेमा अझै केही जानकारी लिन चाहन्छु यो बहिनीसँग यो हाम्रो चटनी अचार वटेभर यो सबै चिजहरू मैले पाएँ होइन अब यतिपछि म खान्छु र त्योभन्दा अगाडि चाहिँ म बहिनीलाई सोध्न चाहन्छु कि यसमा केही स्पेसलहरू छ चिकनमा स्पेसल चिकनमा चाहिँ चिकनमा चाहिँ हाम्रो यो गाउँमा साथीको स्पेसल चाहिँ विङ्स मोमो हो होइन चिकन विङ्स चिकनको हजुर खानामा चाहिँ अब खुवाएको त्यो दुईबाट बनाएको छैन अनि पोमोमोमा चाहिँ एउटा सिजन मोमो फाइभ पिस हुन्छ सानो फाइभ पिस हुन्छ अनि सिमोमा फाइभ पिस हुन्छ अनि त्यो फिफ्टिन पिस आउँछ त्यो दुईमा होइन त्यसलाई चाहिँ पोम्बो स्पेसल हुन्छ अनि नर्मलमा पनि पाइन्छ पोम्बो मोमो होइन त्यसमा चाहिँ स्टिम एउटा फाइभ पिस स्टिम अनि पोम्बो फाइभ पिस अनि फाइभ पिस हुन्छ ओके ओके भेरी गुड एक्सप्लेनेसन जस्ट यस एक्सप्लेन गर्दाखेरि मैले थाहा पाएँ क्वाइट प्रोफेसनल थ्याङ्क यू अनि अनि यहाँ चाहिँ छ कुनै जस्तो बर्थडे पार्टिजहरू अहिले मैले भर्खर त्यही हेरेँ होइन बर्थडे पार्टिजहरूको लागि पनि हामीले बुक गर्न सक्छ सो हामीले बर्थडे पार्टीहरूको लागि पनि बुक गर्न सकिन्छ या हजुरहरूको कुनै एकदमै मोमोको एकदम चाहना राख्ने मोमोलाई एकदम एडमायर गर्ने साथीहरूको ग्रुपमा आउनुहुन्छ भने पक्कै पनि यहाँ आउनुपर्छ हामीले र अरू के जस्तो सानोतिनो फङ्सन्सहरू हामीले यहाँ अर्गनाइज गराउन सक्छौँ होइन बुक गर्न सक्छौँ सो भेरी गुड वी नेपलीज अलवेज प्रिफर हामी जहाँ जाँदा पनि हामीले पहिले चाहिँ प्रिफर के गर्छौँ चाउमिन थुक्पा मोमो त्यही हाम्रो प्रिफरेन्स हुन्छ प्रायोरिटी त्यसलाई हजुर हँ त्यही नै हुन्छ अनि त्यसैले मोमो फ्याक्ट्रीलाई किन साइडमा राख्ने आएर हेर्ने एक्सपिरियन्स गर्ने होइन बहिनी के कसो ओके थ्याङ्क यू बहिनी होइन अब खाएर चाहिँ यसो हिन्दीमा भन्छ है चटकारे मार्के खाएँगे अति खाएँगे ओके या थ्याङ्क यू बहिनी ओके हियर म अब मोमो खानु जाँदैछु खानु गइरहेको छु र यो चटनी यो पिरो छ र यो चाहिँ तेलको होला पक्कै पनि अथवा यो ग्राउन्डमा खोला र मेरो बानी चाहिँ के छ म मोमो हातले खाना प्रिफर गर्छु त्योभन्दा अगाडि हाइजिनको हामीले ख्याल गर्नुपर्छ र हात धुनुपर्छ राम्रोसँग र सँगसँगै अब हाइजेनिक मोमो यो कुन मोमो हो यो चिकन मोमो हो लेट्स टेस्ट नो फ्याट भेरी गुड नो फ्याट नो फ्याट एज आई मेन्सन दे अस्योर मी दे अस्योर मी या द सेफ अस्योर मी एन्ड आइम क्वाइट अस्योर ल्या मेरो फ्याट छैन हेर्नुहोस् खाएर हेर्नुहोस् चाखेर हेर्नुहोस् के हुन्छ र मिलेर खाऊ
यो चाहिँ चिकन विङ्स मोमो हो हजुर. अब एउटा फ्याक्ट के छ, यो जुन छ यो विङ्स मोमो, यसमा मेरो दिमागमा अर्कै कुरा थियो किनभने पिक्चर पनि खासै क्लियर नभएकोले होला. र मैले के देख्छु यहाँ, यो कुनै पनि विङ्सको यो चोक्ता चोक्ता या किमा पारेर बनाएको चाहिँ होइन रहेछ. यो केएफसी स्टाइल प्लस मोमो स्टाइल टु इन वान जस्तो खालको छ होइन. यो विङ्सको यो भागमा चाहिँ भनौँ न यो भाग विङ्स हो पुरा, तर विङ्सलाई यस्तो गरी कन्सेप्सुअल कन्सेप्ट दिएर बनाउनु भएको छ कि मजाले यहाँ केएफसी जस्तै अब इन्जोय गर्नु सकिन्छ. यहाँ ललिपप पनि भन्दा हुन्छ, यसलाई गोलीपप पनि भन्दा हुन्छ. जस्ट भेरी इट इज भेरी टेस्टी यमी सुपर अमेजिङ राम्रो छ, एकदमै राम्रो. यसमा चाहिँ विङ्सले गर्दा साह्रै जुसी छ यो, धेरै राम्रो. बेस्ट ट्राई गर्नु है मेरो साथीहरू. हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनु नबिर्सिनुहोला. र म हजुरको प्रतिक्रियाको वेट यु नो पर्खाइमा छु, वेट गर्दैछु. आई बिन वेटिङ फर युर कमेन्ट एन्ड लाइक डिसलाइक वट एभर. प्लिज सेन्ड इट एन्ड डोन्ट फोरगेट टु सब्सक्राइब माई च्यानल एन्ड एज वेल एज प्रेस द बेल आइकन. प्लिज सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला. थ्याङ्क यू, धन्यवाद. हजुरहरूमा चाहिँ म फेरि प्रस्तुत हुनेछु आफ्नो नेक्स्ट डिलिसियस मोमो भिडियोसँगै. सो त्यतिन्जेलसम्म हजुरको लाइफ, हजुरको आफ्नो स्वास्थ्य एकदमै निरोगी होस् र जिन्दगी भनेको चलिराखोस्, मिठासले चलिराखोस्, सुमधुर जिन्दगी चलिराखोस् सबैलाई, सबैको लागि म कामना गर्दछु. धन्यवाद मेरो भिडियो हेरिदिनको लागि र नमस्कार.